चीज़ है इतना आ रहा एक दिन में रोल आया साइड सीन करना सोनाई दिन जानी मरी तो दिल उन जस्ट सा तो लेट्स सी क्या पाइंट्स पे आया इसे के पाल बाज़ स्टेज है the view from the top of Shimla sunrise miss bhayo हामी चाहिँ अब सिमलाबाट निक्लिन लागो दिस इज द बस स्ट्यान्ड हिमालचल दिनको दुई बजेको छ र हामी अहिले चण्डीगढको बस स्टेसनमा आएको छौँ र यहाँबाट हामी एकछिन इसारको बस उत्र हामी कलेज जान्छौँ हाउ इज योर जर्नी इन द लोकल बस यस्तो कतिवटा बस चेन्ज गर्नु पऱ्यो भन्दा एक दुई तिन अब चार हुन्छ हामी अहिले चाहिँ सूर्यवाला मोडमा छौँ र यो बस चाहिँ हिँड्छ पनि जान्छ अरे त्यहाँदेखि अर्को इसार जाने अर्को बस आउँछ उताबाट अनि त्यो चढ्ने कुरा हुँदैछ खै आउँछ कि आउँदैन त्यो पनि ठिक छैन र इसारको स्ट्राइक इसार पन्जाब रोडवेजको स्ट्राइकले गर्दाखेरि हामी चाहिँ डाइरेक्ट बस पार्छौँ हामीले चाहिँ गाडी साडी पाएनौँ र मेन टाउको पछाडि यसरी के छ अवस्था एकदम इन्ट्रेस्टिङ यसलाई अलवेज युज लभ जति बिटर द एक्सपिरियन्स द मोर प्लेजर जर्नी बट मोर इन्ट्रेस्टिङ इट्स ऑल अबाउट द पर्सन अफ ह्याप्पीनेस हाउ टु गेट टु ह्याप्पीनेस ओके मदर्स अफ प्रियोरिटी अहिले रातिको 11 बजेको छ र हामी भर्खर होस्टेल आइसकेको छौँ र जसो जसो हामी जे गरेर भए पनि आज चाहिँ हामी आइपुग्छौँ